सबै दुखाइको निदान पेनिलाइन। अनुहारको चाया पोतो डन्डिफोर हटाउनु परेमा फेस गार्ड साबुन सधैँ प्रयोग गरौँ। नमस्कार, कार्यक्रम प्रोग्रेसिभ पथमा यहाँहरूलाई स्वागत छ। म शर्मिला बन्जारा। प्रोग्रेसिभ पथ स्वास्थ्य र सौन्दर्यसँग सम्बन्धित कार्यक्रम हो। यस कार्यक्रममा हामी स्वास्थ्य र सौन्दर्यको विभिन्न पक्षमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। स्वास्थ्य र सौन्दर्य नबिगार्नको लागि के उपाय अप्नाउन सकिन्छ त्यसको बारेमा जानकारी दिनेछौँ। साथै समस्या उत्पन्न भएको खण्डमा त्यसलाई बिना साइड इफेक्ट कसरी निदान गर्न सकिन्छ त्यसको बारेमा विस्तृतमा चर्चा परिचर्चा गर्नेछौँ। आजको कार्यक्रममा पनि हामी विभिन्न प्रकारको दुखाइ कम गर्नको लागि प्रयोग गर्ने पेनिलाइल, अनुहारको चाया पोतो डन्डिफोर हटाउनको लागि उपयोगी मानिएको फेस गार्ड साबुन, फेस गार्ड क्रिम र सुन्दर र मुलायम कपालको लागि प्रयोग गर्ने हेयर गार्ड मेन्दीको बारेमा थप जानकारी दिँदैछौँ। कार्यक्रमको सुरुमा पेनिलाइल र पेनिलाइल प्रति यसका प्रयोगकर्ताहरूको विश्वासको विषयमा केन्द्रित एक रिपोर्ट प्रस्तुत गर्दैछौँ। आजकल विभिन्न प्रकारको दुखाइले मान्छेलाई सताइरहेको छ। जिउ दुख्ने, कम्मर दुख्ने, गर्दन दुख्ने, जोड्नी दुख्ने, मांसपेशी दुख्ने, हातकुडा कटकट खाने, हिँडुल गर्न गाह्रो हुने, आम बात, टाउको दुख्ने, नसा दुख्ने, हड्डी दुख्ने जस्ता दुखाइको शिकार मान्छे बनिरहेको छ। यी विकराल समस्याबाट मुक्त पाउनका लागि मान्छे विभिन्न स्थानमा धाइरहेको हुन्छ। दुखाइको उपचारभन्दा पहिला दुखाइ किन र कसरी हुन्छ भन्ने कुरा बुझ्न आवश्यक हुन्छ। हामीले भनिरहेका दुखाइहरू के कस्ता कारणले हुन्छन् त? ढाड दुखाइ के कारणले दुख्छ त? विशेष गरी ढाड दुखाइ नमिलेको आसनमा बस्ने, सुत्ने, ढाडमा चोट लागेर वा कहिलेकाहीँ नलागिकन गरङ्गो वस्तु चाल्दा, त्यस्तै 50 वर्ष माथिका महिला या पुरुषमा ढाडको जोड्नी खिएर दुखाइ बढ्न सक्छ। यसै गरी दुई पाङ्रे सवारी साधन, मोटरसाइकल, साइकल लगायतमा निरन्तर सवारी गर्नाले समेत ढाड दुखाइको समस्या देखिन्छ। यस्तै गर्दन दुखाइको समस्या नमिलेको आसनमा सुत्दा, बस्दा, निरन्तर निहुरेर गर्नुपर्ने कामका कारण, नसाको समस्याले गर्दा गर्दन दुखाइको समस्या देखिन्छ। यसै गरी जोड्नी दुखाइ, जोड्नी अर्थात् घुँडा, कुइना, गोलीगाँठो, कुम जस्ता ठाउँमा यी समस्याहरू जस्तै बात, आमबात, जोड्नीको क्षयरोग, एउटै आसनमा धेरै समयसम्म बस्दा, उकालो ओह्रालो बाटोमा हिँड्दा, लिगामेन्ट सुक्दा, जोड्नीमा पानी जम्दा, हड्डी खिने जस्ता समस्याको कारणले गर्दा जोड्नी दुख्ने समस्या देखिन्छ। यी विभिन्न प्रकारका दुखाइले गर्दा बिरामीलाई लुगा लगाउन, गर्दन यताउति चलाउन, ओछ्यान, कुर्ची तथा भुइँबाट उठ्न, भर्याङ चढ्न र ओर्लिन तथा आफ्नो वरिपरि हेर्न गाह्रो हुन्छ। पछिल्लो समयमा यस्ता खालको समस्या आम मानिसमा देखिन थालेको छ। यिनै विभिन्न समस्यालाई निराकरणको लागि प्रोग्रेसिभ हर्बल इन्डस्ट्रिजले पेनिल तेल बजारमा ल्याएको छ। यो पेनिल तेलमा नेपालमा पाइने विभिन्न प्रकारका बहुमूल्य अति उपयोगी जडीबुटीहरू दसमूल, एरेन्ड, पुदिना, कपुर, तिल, अजवाइन, निर्गुन्डी, धतुर, अकरकाडा, रासना, ल्वाङ, थाइमुल, कण्ठकारी लगायतको मिश्रण गरिएको छ।
यो पेनिल तेलले जिउ दुखेको, कम्मर दुखेको, गर्दन दुखेको, जोर्नी दुखेको, मांसपेशी दुखेको, हात गोडा कटकट खाने, हिँडुल गर्न गाह्रो हुने, आम बात, टाउको दुखेको, नसा च्यापिएको दुखाइ तथा हड्डी खिएको दुखाइलाई समेत फाइदा पुर्याउँदछ। यस्तै यो पेनिल तेलको विषयमा यसका प्रयोगकर्ताले यसो भन्नुहुन्छ। यो कम काम गर्दाखेरि ढाड कमर दुख्छ, मैले त्यो दबाई लाउँदाखेरि मलाई साह्रै एकदम ठिक भयो भनेर भनेको थिएँ, अनि अर्को भाइले पनि त्यही दबाई युज गर्दाखेरि ठिक भयो। घाम कमरहरू यस्तो हड्डीहरू सबै दुख्छ नि, दुख्छ। बरु हजुरहरूले बरु एउटा दबाई चाहिँ बरु युज गर्नुपर्ने मेरो हेर्नुहोस्, यहाँ दुखिरहेको छ, हेर्नु न यो मर्क्या कि के गरे हो, एउटा दबाई चाहिँ मलाई चाहिएको छ हेर्नु। पेनिल औषधि चाहिँ मैले युज गरेको लगभग तपाईँको 5-6 महिना भइसक्यो, र त्यो औषधिले चाहिँ मलाई जुन ढाड दुख्ने रोगहरूदेखि लिएर कम्मर दुख्ने दुख्ने जति सबै रोगहरू चाहिँ प्रायः निको भएको छ। अलिकति केही हुँदा कतै दुख्दाखेरि पनि यही तेल युज गर्ने गरिरहेको छु। यो तेल चाहिँ अरूभन्दा धेरै नै प्रभावकारी चाहिँ मैले पाएको हुनाले अरूहरूलाई पनि यही प्रयोग गर्नलाई चाहिँ सल्लाह दिन्छु। लगभग 12-13 घन्टा बाइकमा हिँड्छु, र त्यस पछाडि मेरो ढाड एकदमै दुख्थ्यो, अनि यो विषयमा मैले धेरै खोजेँ, ढाड नदुख्ने औषधिहरू धेरै खोजेँ। त्यो विषयमा मेरो एकजना साथीले चाहिँ यो पेनिल आयलको बारेमा मलाई भन्नुभयो, र मैले कस्तो रहेछ त एकचोटि प्रयोग गरौँ न भनेर मैले यो प्रयोग गरेँ। प्रयोग गरेपछि यसले मलाई एकदमै आराम दियो, यो लगाएपछि एकदमै ठिक भएको महसुस भयो, र अहिले मैले त्यही युज गरिरहेको छु। अहिले मलाई एकदमै आराम हुन्छ। यो बाटोमा हिँड्दाखेरि बेलुका सुत्न नसक्ने समस्या हुन्थ्यो पहिला, अहिले यो युज गरेपछि यसले एकदमै आराम भएको छ। पहिले मलाई 2-3 वर्ष भयो दुख्न थालेको, धेरै चेकअपहरू गराएँ, डक्टरकोमा गएँ होइन, अरू आयुर्वेदिक मैले उपचारहरू गरेँ, तर कुनैले पनि राम्रो भएन। तर मैले पेनिङ यो तेल जब नाम थाहा पाएँ र साथीभाइ मार्फत मैले थाहा पाएँ कि यो तेल लाएपछि निको हुन्छ भनेपछि मैले यो तेल प्रयोग गर्दा अहिले मलाई धेरै राम्रो भएको छ। कति काम गर्नुभएको, चिया खान आउनुहोस्। के भयो बुवा, हजुरलाई सन्चो छैन कि क्या हो? काम गरे पनि दुख्छ, नगरे पनि ढाड दुख्छ, कम्मर दुख्छ, घुँडा दुख्छ, पाखुरा दुख्छ, सबै दुख्छ भने बुढेसकालमा मात्र होइन बुवा, यस्तो समस्या त सबैलाई पर्छ नि। फेरि यस्तो बेलामा जस्तो पायो त्यस्तै औषधिको प्रयोग पनि गर्नु हुँदैन। मेरो पनि यो पाता र जोड्नेहरू कति दुख्छ भने कति ठाउँ गएर जचाइसके केही पत्तो लागेन। छ नि बुवा, रुगा लागेको, टाउको दुखेको, हाड जोड्ने दुखेको, हात खुट्टा मर्किएको, हड्डी खिएको दुखाइ, नसा च्यापिएको दुखाइ, मांसपेशी सुन्निएको, सबै किसिमको दुखाइ निदानको लागि बजारमा पेनिलाले आछ नि। अनि यसले साँच्ची नै काम गर्छ त बाबु? आमा, यसले साँच्चीकै काम गर्छ। मेरो सासु आमालाई पनि यस्तै समस्या थियो, यो पेन निल तेल लगाउन थालेदेखि केही समस्या छैन, अहिले असाध्यै राम्रो काम गर्दो रहेछ यसले त। बुढा, अबदेखि हामी पनि यही पेन निल तेल नै लाउने गर्नुपर्छ। भइहाल्छ नि, साँच्ची है बाबु, यो पेन निल तेल कहाँ किन्न पाइन्छ त? बुवा, यो पेनिल आयल बजारका सबै औषधि पसलहरूमा पाइन्छ। ए गज्जब भइगयो नि त्यसो भए। सबै दुखाइको निदान पेनिल आयल। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम प्रोग्रेसिभ पथमा। आजको कार्यक्रममा पनि हामी पेनिल आयल, फेसगार्ड साबुन, फेसगार्ड क्रिम र हेयरगार्ड मेहन्दीको बारेमा थप जानकारी दिइरहेका छौँ।
अहिलेको क्रममा अनुहारको चाया पोतो डन्डीफोर लगायत अनुहारको सुन्दरता कायम राख्नको लागि उपयोगी मानिएको फेस गार्ड साबुन र क्रिमको बारेमा थप चर्चा गर्दैछौँ। सुन्दर अनुहार आकर्षक व्यक्तित्व कसको चाहना हुँदैन र तर विभिन्न प्रकारको वस्तुहरूको प्रयोग जङ्क फुडहरूको सेवन महिनावारी गडबडी गर्भवती अवस्था ग्यास्ट्रिकको समस्या रगतको खराबी वातावरण प्रदूषण जस्ता विभिन्न खाले कारणहरूले गर्दा हाम्रो सुन्दर सफा कोमल मुलायम मुहारमा चाया पोतो रिङ्कलको धब्बा देखिन्छ जसले हाम्रो सुन्दर मुहारलाई कुरूप र भद्दा बनाइदिन सक्छ। त्यस्तै बढ्दो उमेर विशेष गरी किशोर किशोरीहरूमा हर्मोन परिवर्तनको कारण फेस बकस ग्लान्डबाट अत्यधिक मात्रामा सेबम सेक्रेसन भई रक्तनली पसिना ग्रन्थि हेयर फोलिक र सेभाकेस ग्लान्डको मुख बन्द भई इन्फ्लामेसन प्रोसेस सुरु हुन्छ र त्यस ठाउँमा ब्याक्टेरियल इन्फेक्सन भई पस जम्मा हुन्छ र डन्डीफोरको रूपमा देखा पर्दछ। विशेष गरी डन्डीफोर फेस सोल्डर चेस्ट अप्पर ब्याक जस्ता ठाउँमा देखा पर्दछ। यो चाया पोतो डन्डीफोर र रिङ्कलको धब्बा विशेष गरी मुहारमा देखिने हुनाले मुहारलाई कुरूप र भद्दा बनाउनुको साथै मानसिक तनाव समेत बढाइरहेको हुन्छ। यी र यस्ता समस्याको निराकरण गर्नको निमित्त प्रोग्रेसिभ हर्बल इन्डस्ट्रीले फेस गार्ड साबुन र फेस गार्ड क्रिम बजारमा ल्याएको छ। यो फेस गार्ड साबुनमा नेपालमा पाइने बहुगुणी जडीबुटीहरू गुलाब चिउरी कागती पेपरमेन्ट नरिवल एरेन्डर निम मह गिल्सिरिन मेवा घिउकुमारीको मिश्रण गरिएको छ। त्यसै गरी फेस गार्ड क्रिममा मलाई केसार घिउकुमारी चन्दन मेवा तितेपाती तुलसी केमामैल जटामसी लगायतका बहुगुणी तत्त्वहरूको मिश्रण गरिएको छ। यो फेस गार्ड साबुन तथा फेस गार्ड क्रिमले अनुहारमा भएको चाया पोतो डन्डीफोर र रिङ्कलको धब्बालाई भित्रैबाट निखारेर अनुहार सफा सुन्दर र मुलायम बनाउँछ। यो फेस गार्ड साबुन र फेस गार्ड क्रिमको बारेमा यसका प्रयोगकर्ताहरूको बुझाइ यस्तो छ। बजारमा निस्केका महँगा महँगा प्रडक्टहरू युज गर्न थाले, त्यसले चाहिँ राम्रो गराउनुको सट्टा अझ नराम्रो बनाउँदै गयो। मेरो फेसहरूमा चाहिँ झन्झन् त्यो क्रिमहरूले गर्दाखेरि चाहिँ रिङ्कलहरू देखा पर्न थाल्यो, पिम्पल्सहरू पनि आउन थाल्यो। त्यस पछाडि के गर्ने त भन्दाखेरि चाहिँ साथीहरूले भनेको सुनेको थिएँ, बजारमा फेस गार्ड साबुन निस्केको छ, त्यो युज गर्दा राम्रो हुन्छ भनेर साथीहरूले भनेको सुनेर चाहिँ मैले फेस गार्ड साबुन किनेँ। त्यस पछाडि फेस गार्ड साबुन युज गरेकै एक हप्तामै मैले चाहिँ मेरो फेसमा एकदमै परिवर्तन पाएँ। पहिला अगाडि धेरै क्रिमहरू धेरै साबुनहरू प्रयोग गरेको थिएँ, तर मेरो फेसमा रिङ्कल्सहरू चाया पोतोहरू थियो अनि मेरो फेस एकदम ड्राई थियो। त्यस कारणले गर्दा त्यो साबुन क्रिमले नभएर मैले फेस गार्ड साबुन क्रिमहरू युज गरेँ। त्यो क्रिम साबुन युज गरिसकेपछि मैले मेरो फेसमा अर्कै खालको चमक आयो, मेरो फेस एकदम ग्लो देखियो, एकदम राम्रो भयो र मेरो फेसलाई एकदम सुट गर्यो। र म अरूलाई पनि भन्न चाहन्छु कि जसले पनि युज गर्नुहोस्, एकदमै राम्रो छ, यसले साइड इफेक्ट केही पनि गर्दैन। धेरै प्रकारको केमिकल क्रिम अब रियाक्सन भएको क्रिमहरू पनि धेरै आउँछन् मिडियामा, कम्पनीहरूको धेरै प्रडक्टहरू युज त गर्छु, तर अहिले मैले चाहिँ अब त्यो केमिकलहरूलाई छोडेर टोटली हर्बल प्रडक्टहरू युज गरिरहेको छु, जसमा चाहिँ मैले यो फेस गार्ड साबुन भयो होइन, फेस गार्ड केही व्हाइटनिङ क्रिमहरू पनि युज गरिरहेको छु, जुन प्रोग्रेसिभ हर्बलले निकालेको छ त्यो क्रिमहरू चाहिँ युज गरिरहेको छु अहिले चाहिँ। मैले चाहिँ फेस गार्ड साबुन युज गरेको लगभग 5-6 महिना हुन थाल्यो, त्यसको मैले राम्रो रिजल्ट पाएको छु, किनभने मेरो अनुहारमा थुप्रै दागहरू चाया अनि रिङ्कलहरू पनि प्रशस्तै थियो। त्यो युज गरेदेखि मेरो दागहरू निकै कम भएको छ र रिङ्कल पनि कम भएको छ। पहिला चाहिँ बजार अरूको क्रिम युज गरिरहेको थिएँ, त्यसले मेरो फेसमा डन्डीफोर चाया पोतो रिङ्कलहरू आउन थाल्यो। अनि मैले पार्लरमा आएर सोधेको फेस गार्ड क्रिम प्रयोग गर्नु त राम्रो हुन्छ भन्नुभयो, अनि त्यो युज गरेको, त्यसले चाहिँ मेरो फेसमा रिङ्कलहरू चाया पोतो सबै हटेर साइनिङहरू आउन थाल्यो र अहिले राम्रो भइरहेछ। ल दिदी बहिनीहरूले पनि दिदी बहिनीहरूलाई पनि म के भन्न चाहन्छु भने,
यो फेस गार्ड क्रिम युज गर्नुस् राम्रो हुन्छ यसमा केही प्रब्लम हुँदैन भन्न चाहन्छु। रोज च्युरी नीम कागती या यो साधारण साबुनको प्रयोगले मुहारमा केही हुनेवाला छैन। अनुहारको चाया पोतो डन्डीफोर हटाउनु परेमा फेस गार्ड साबुन सधैँ प्रयोग गरौँ। सुन्दरता कायम राख्नको लागि फेस गार्ड साबुन र फेस गार्ड क्रिमको जति महत्त्वपूर्ण भूमिका रहेको छ कपालको सुन्दरता कायम राख्नको लागि पनि हेयर गार्ड मेहन्दीको त्यति नै महत्त्वपूर्ण भूमिका रहेको छ। अहिलेको क्रममा सोही हेयर गार्ड मेहन्दीको बारेमा जानकारी दिँदैछौँ। जसरी मानिसलाई जिउनको लागि घाँस बाँस र कपासको आवश्यकता पर्दछ त्यसरी नै कपाल बलियो रेशमी र चायरहित सफा मुलायम बनाइराख्नको लागि पोषण तत्त्वको आवश्यकता पर्दछ। कपालको उचित स्याहार र संरक्षण गर्न नसकेको खण्डमा कपाल टुक्रिने हाँगा फाट्ने चाया पर्ने रुखो हुने कपाल झर्ने समस्या देखा पर्छ। यो समस्या कुनै लक्षित वर्गलाई मात्र नभई यो समस्या आम मानिसलाई देखिन्छ। यी समस्या यिनै हो भनेर किटान गर्न नसके पनि विशेष गरी विभिन्न खालको केमिकलयुक्त कस्मेटिकको प्रयोग वातावरणीय प्रदूषणलाई सहजै अनुमान लगाउन सकिन्छ या कहिलेकाहीँ अचानक बिरामी वा मानसिक तनावले पनि कपाल झर्ने समस्या देखिन्छ। त्यसै गरिकन कपालको उचित स्याहार नगर्नाले पनि कपाल टुक्रिने हाँगा फाट्ने चाया पर्ने रुखो हुने कपाल झर्ने समस्या देखा पर्छ। मान्छेको व्यक्तित्व छल्काउनको लागि शरीरको अन्य भाग शारीरिक सरसफाई अनुहारको सिगार पटारले मात्र नभई कपालको पनि महत्त्वपूर्ण भूमिका हुन्छ। कपाल टुक्रिने हाँगा फाट्ने चाया पर्ने रुखो हुने कपाल झर्ने कपाल फुल्ने तथा चिलाउने समस्याबाट मुक्ति दिलाउन र सफा चम्किलो मुलायम चायरहित बलियो कपाल बनाउनको लागि स्वदेशमै पाइने बहुमूल्य जडीबुटीको सम्मिश्रण गरेर प्रोग्रेसिभ हर्बल इन्डस्ट्रीले हेयर गार्ड आयुर्वेदिक मेहन्दी बजारमा ल्याएको छ। यो हेयर गार्ड मेहन्दीमा नेपालमै पाइने मेहन्दी निम भृङराज ब्राह्मी सिकाकाई मेथी अमला जटामसी घिउकुमारी लगायतका बहुमूल्य जडीबुटीहरूको मिश्रण रहेको छ। त्यसैले यो हेयर गार्ड मेहन्दी प्रयोग गरी आफ्नो समस्याबाट छुटकारा पाएका प्रियकर्ताहरूको भनाइ यस्तो छ। मैले पहिला होइन धेरै मेहन्दीहरू युज गरेको थिएँ, अरू धेरै मेहन्दीहरू युज गरेँ तर त्यसले मेरो कपाल एकदम ड्राई जस्तो बनाएँ होइन। अनि तर यो मैले थाहा पाएँ हेयर गार्ड मेहन्दी छ अरे भनेपछि मैले यो मेहन्दी युज गर्न थालेपछि धेरै डिफ्रेन्ट देखेँ क्या। एकदम कपाललाई ओइली यस कप यसमा भएका चायाहरू हुन्छ कपाल ड्राई बनाउने तथा यो सब प्रब्लम सल्युसन गरे होइन। यसले चाहिँ यो हेयर गार्ड मेहन्दीले चाहिँ अति राम्रो यसको रिजल्ट चाहिँ राम्रो देखायो। अरू मेहन्दीहरू मैले जुन बजारमा पाइने मेहन्दीहरू धेरै प्रयोग गरेँ होइन, त्यसले चाहिँ मेरो कपालमा केही पनि सुधार आएन। अनि जब हेयर गार्ड मेहन्दी मैले सुने अनि त्यो मेहन्दी प्रयोगमा प्रयोग गरेँ त्यसपछि मेरो कपालमा जुन समस्याहरू थियो चाया अनि त्यसै गरी कपाल झर्ने टुक्रिने समस्याहरू थियो अनि त्यो चाहिँ एकदमै निर्मूल भएको अनुभव गरेँ। हेयर गार्ड मेहन्दी युज गरेँ अनि तब मात्र म यति सेटिस्फाई भएँ कि त्यो मेहन्दीबाट युज त्यो मेहन्दी युज गरेर मेरो कपाल अहिले लामो पनि भएको छ सिल्की पनि भएको छ र चाया पनि हटेको छ। मेरो कपाल चाहिँ एकदमै ड्राई अनि हाँगा फाट्ने कर्ली एकदमै नराम्रो थियो। मैले अरू अरू मेहन्दी प्रयोग गर्थेँ त्यो मेहन्दीले चाहिँ कुनै पनि मलाई फाइदा गरेन अनि झन् झन् चाहिँ मेरो कपाल बिग्रिँदै गयो। जब मैले यो हेयर गार्ड भन्ने मेहन्दी प्रयोग गर्न थालेँ अनि मेरो कपाल एकदमै मुलायम एकदमै चम्किलो अनि एकदमै राम्रो हुँदै आयो अनि कर्ली पनि हट्यो अनि हाँगा फाट्ने चायाहरू सबै हटेर गयो। यो एकदमै राम्रो छ अनि मेरो जस्तै समस्या तपाईँहरूको कपालमा पनि छ भने तपाईँहरूले हेयर गार्ड मेहन्दी चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। स्पेसल्ली मेरो कपालमा चाहिँ प्रब्लम भन्नाले चाहिँ एकदम ड्राइनेसहरू चाहिँ थियो, त्यो ड्राइनेसहरूलाई चाहिँ मैले चाहिँ सल्भ गर्नको लागि चाहिँ हेयर गार्ड मेहन्दी चाहिँ युज गरेको थिएँ जसबाट चाहिँ एकदम रिजल्ट भन्नाले चाहिँ एकदम राम्रो रिजल्ट चाहिँ देखियो। यो भनाइले नै प्रष्ट पार्छ प्रोग्रेसिभ हेयर गार्ड मेहन्दीले कपाललाई विभिन्न प्रकारका समस्याबाट छुटकारा दिन्छ र कपाललाई सुरक्षा प्रदान गर्दछ।
केमिकलयुक्त मेहेन्दीहरूको प्रयोगबाट विभिन्न प्रकारका समस्या झेलिरहेकाहरूका लागि यो मेहेन्दी राम्रो विकल्प हुन सक्छ। कपालले मान्छेको व्यक्तित्व दर्शाउँछ, त्यसैले यसको स्याहारमा विशेष ध्यान दिनु आवश्यक छ, जसको लागि हेयर गार्ड मेहेन्दी अति नै उपयोगी हुन सक्छ। त्यसैले हामीले केही समयदेखि यस्ता हर्बल उत्पादनको बारेमा जानकारी दिइरहेका छौँ र साथसाथै आग्रह पनि गरिरहेका छौँ यस्ता हर्बल उत्पादनहरू प्रयोग गर्नको लागि। हवस् त, तपाईँलाई हाम्रो कार्यक्रमप्रति कुनै सल्लाह, सुझाव अनि प्रतिक्रिया छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर हो 01460 1170। त्यस्तै गरेर हामीलाई मेल पनि गर्न सक्नुहुनेछ। हाम्रो मेल एड्रेस हो progressivepath@mail.com। त्यस्तै गरेर हाम्रो फेसबुक पेज प्रोग्रेसिभ पथमा पनि भिजिट गर्न सक्नुहुनेछ। हवस् त, अर्को साता फेरि भेटौँला। आजको लागि म शर्मिला बन्जारासहित प्रोग्रेसिभ पथको सम्पूर्ण युनिट बिदा चाहन्छौँ। हवस् त, नमस्कार। सबै दुखाइको निदान पेनिलाइन। अनुहारको चाया पोतो डन्डिफोर हटाउनु परेमा फेस कार्ड साबुन सधैँ प्रयोग गरौँ। सफलताको 13 वर्षमा प्रवेश। अँध्यारो हटाउनु छ, उज्यालो बनाई देखेको सपना साकार पार्नु छ। विदेशमा दुःखले आर्जेको पसिनाको कमाइले शिक्षाको ज्योति चौतर्फी छल्नु छ। सुख दुःखमा हाते मालो गर्दै सहयोगी हातहरू हामी सबैले बोक्नु छ विकासको भार। शिक्षित भविष्य प्रभुको इच्छा। विदेशबाट नेपालमा रकम प्राप्त गर्ने भरपर्दो माध्यम, साथै नेपाल अधिराज्यभरि रकम पठाउन र प्राप्त गर्नका लागि प्रभु मनी ट्रान्सफर, प्रभुको इच्छा। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय वायु सेवाको टिकटिङका लागि सधैँ सम्झनुहोस् सुमेरे टुर एन्ड ट्राभल ठमेल काठमाडौँ। पोखरा, चितवन, लुम्बिनी, दार्जिलिङको टुर व्हीकल हायरिङ सुपथ मूल्यमा, राफ्टिङ, प्याराग्लाइडिङ र होटल बुकिङ पनि। ट्राभलिङ क्षेत्रको व्यावसायिक पहिचान सुमेरे टुर एन्ड ट्राभल। के तपाईँ आफ्नो शरीरको मोटोपन घटाउन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस्। नेपालकै सबैभन्दा उत्कृष्ट प्री ब्रिटिस आर्मी हेल्थ सेन्टर प्राली पासाङ लामु फाउन्डेसन धुम्बाराई काठमाडौँ, जहाँ सम्पूर्ण ट्रेनिङहरू एकै साथ दिइन्छ। हाम्रा सेवाहरू जुम्बा, एरोबिक्स, बुट क्याम्प, क्लोज क्याम्प, किक बक्सिङ, वेट लुज प्रोग्राम, फिजिकल फिटनेस, प्री ब्रिटिस आर्मी एन्ड सिङ्गापुर पोलिस, योगा, पिलाटे एन्ड साउना, All type of gym, salsa, Bollywood, Kollywood, Hollywood dance तथा b-boying। यहाँ तालिम प्राप्त प्रशिक्षक द्वारा प्रशिक्षण दिइन्छ। सम्पर्क 01-222-99519-985-113-8716-98510-67546-981-300-7758। चेयरपर्सन कमल सेलिङ, प्री ब्रिटिस आर्मी हेल्थ सेन्टर प्रणाली, पासाङ लामु फाउन्डेसन, धुम्बाराई काठमाडौँ।
वैदेशिक रोजगारको लागि सबैको रोजाई वर्ल्ड फेभर ओभरसिज साउदी अरब बहराइन कुवेत मलेसिया कतार दुबई लगायतका मुलुकमा रोजगारको लागि भरपर्दो माध्यम वर्ल्ड फेभर ओभरसिज प्राइभेट लिमिटेड वसुन्धरा चोक काठमाडौँ सम्पर्क 4362800 वर्ल्ड फेभर ओभरसिज दर्शनको साथमा प्रभु मनी ट्रान्सफर प्रभुको इच्छा एशियन फार्मास्युटिकल्स प्राइभेट लिमिटेड सबै दुखाइको निदान पेन निलाम ट्राभलिङ क्षेत्रको व्यावसायिक पहिचान सुमिरे टुर एन्ड ट्राभल हिमालय अनलाइन सर्भिस योर गेटवे टु द इन्फर्मेसन सुपर हाइवे प्री ब्रिटिश आर्मी हेल्थ सेन्टर पाली पासाङ लामु फाउन्डेसन धुम्बाराई काठमाडौँ नेपाली बजारमा लोकप्रिय एक्साइट ब्याट्री अनुहारको चाया पोतो डन्डिफोर हटाउनु परेमा फेस कार्ड साबुन सधैँ प्रयोग गरौँ बलराम मोटरसाइकल वर्कसप अनामनगर काठमाडौँ वर्ल्ड फेभर ओभरसिज प्राइभेट लिमिटेड वसुन्धरा चोक काठमाडौँ सम्पर्क 4362800 वर्ल्ड फेभर ओभरसिज